ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल चैत्र 10 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लायक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 10 गते बिहिबार, तदनुसार ईस्वीसन 2022 मार्च 24 तारिक, राशिसनाम संवत्सर श्री सूर्य, उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, सप्तमी तिथि राति 1:29 त्यसपछि अष्टमी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र साँझ 6:57 त्यसपछि मूल नक्षत्र रहनेछ। सिद्धि योग बिहान 9:05 त्यसपछि व्यतिपात योग रहनेछ। वृष्टिकरण दिउँसो 2:41 त्यसपछि बवकरण राति 1:29 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा साँझ 6:57 त्यसपछि धनु राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि साँझ 6:57 त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:06 सूर्यास्त साँझ 6:16 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:42 देखि दिउँसो 3:14 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:04 देखि बिहान 7:36 रहनेछ। गोलीकाल पूर्वाह्न 9:08 देखि पूर्वाह्न 10:39 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:04 देखि बिहान 7:36 रहनेछ। चरबार बेला पूर्वाह्न 10:39 देखि मध्याह्न 12:41 रहनेछ। अमृतबार बेला मध्याह्न 12:41 देखि दिउँसो 1:42 रहनेछ। शुभबार बेला दिउँसो 4:46 देखि साँझ 6:17 रहनेछ। आज यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफल। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै चुनौतीपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने परिस्थिति बन्दिन सक्ने समय रहेको छ। आज सहकर्मी र सहयोगीहरूबाट पनि आज अपेक्षा गरे अनुसारको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो। मानसिक चिन्ता बढ्न सकिने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि चिताए अनुसारका काम कार्यहरूलाई पूरा गर्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज अरूको लहैलहीमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। आय इन्कम पक्षबाट दैनिकी व्यवहारहरू चलाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। तपाईँले विशेष खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने आज ऋण लेनदेनको कारोबारमा ठुलो कारोबार गर्दै हुन्छ भने विशेष सोच विचार गरेर मात्र गर्नुपर्ने समय रहेको छ। तपाईँ
तपाईँको जिम्मेवारीहरूले गर्दाखेरि कतै अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुहोस्। अवसरको खोजीमा केही दौडधुप केही सङ्घर्ष बढ्न सक्ने समय पनि हो। आज चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा सोचे अनुसार पूर्ण सफलता नमिल्न सक्छ। खुसी प्राप्त गर्न अलिकति गाह्रो हुन सक्ने दिन पनि रहेको छ र पनि आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि दोहोर्याएर मेहनत गर्दै काम कार्य गर्नुहुन्छ भने केही प्रतिफल हासिल गर्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ बढ्नुहोला। तपाईँलाई साथ दिने भन्दा पनि आज कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्ने समय रहेको छ। आज विश्वासयोग्य व्यक्तिहरूबाट पनि धोका हुन सक्छ। अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। कार्य व्यावसायिक आर्थिक वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा केही समस्याहरू रहन सक्छन्। वैवाहिक कुराले गाँच्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही मनमुटावका साथ केही कमजोरीपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय दिएर बढ्न नसकिएला। परीक्षा प्रतियोगिताका लागि धेरै हतार गरिहाल्नु त्यति राम्रो हुँदैन। आज केही अस्वस्थता र कमी कमजोरीको अनुभूति गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्थाहरू पनि सृजना हुन सक्छन्। बहुमूल्य वस्तु हराउन सक्छ। सजग रहनुहोस्। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रगोचर सकारात्मक देखिन्छ। काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा आर्थिक कुराहरूमा तपाईँले आशा गरेझै केही परिणामहरू भने मिल्न सक्ने समय हो। केही हौसला बढ्न सक्छ र काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो योजनाअनुसारको कार्यक्षेत्रमा अग्रसर रहन सक्ने समय रहेको छ। काम कार्यहरूलाई पूरा गर्ने हुँदाखेरि छोटो समयमा केही उपलब्धिहरू हासिल गर्न सक्ने दिन पनि रहेको छ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आर्थिक पक्षमा पनि केही लाभ हुन सक्ने समय हो। सामान्य झमेलाहरू खेप्नु परे तापनि आज आफ्नो बुद्धि विवेकको सही सदुपयोगले आज कार्यक्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। आफैमा क्रिएटिभपन र सृजनात्मक क्षमताको वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मी साथीभाइहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउनका लागि सहज हुन सक्ने समय हो भने व्यावसायिक वातावरण सकारात्मक बन्नेछ। दैनिकी आय इन्कममा केही सुधार ल्याउन सकिने समय हो। प्रयासरत भएर बढ्नुहोला। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। आफन्तजनमा आज जमघट हुन सक्ने केही रमाइलो हुन सक्ने समय हो भने आज बहुमूल्य वस्तुहरूमा लगानी गरेर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। व्यावसायिक विकासका योजनाहरू पनि बन्न सक्छन्। आफ्नो काम कार्य व्यावसायिक पक्षमा सकारात्मक निर्णय गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने, सम्बन्धका लागि समय जुटाएर बढ्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन रहेको छ भने आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्चहरू भइदिन सक्छन् कि त्यो कुरामा विशेष सजग रहनु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय हो। स्वास्थ्य जीवनशैलीले स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय पनि देखिन्छ। यसले गर्दाखेरि समग्र पक्ष तपाईँका लागि सकारात्मक हुँदा सकारात्मक योजनाका साथ बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक देखिन्छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज साहसीमूलक काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने, रोजगारीका लागि अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आर्थिक
पक्षमा पनि केही लाभ हुन सक्ने समय हो। तपाईँको काम कार्यलाई लिएर थप नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। मेहनतले नै उपलब्धिको स्रोतहरू फेला पार्न सक्ने दिन रहेको छ। दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय हो। शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यलाई अगाडि बढाउन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा तपाईँ सक्रियतापनका साथ अगाडि बढ्न सकिने समय पनि रहेको छ। आफ्नै कार्यकौशलले गर्दाखेरि आज कार्यलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने, वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आय आर्जन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आर्थिक लाभ मिल्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक वातावरण पनि सहज बन्न सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। आज सामाजिक वा गरिब दीन दुखीप्रति केही सहायताको भावना जाग्न सक्ने समय हो भने पारिवारिक सम्बन्धको पक्षमा केही सुधार ल्याउन सकिने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय खर्चिएर बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सुधार आउन सक्ने समय रहेको छ। प्रतिफल सकारात्मक बन्ने हुँदाखेरि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने, विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक बन्दै जान सक्ने समय छ भने स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने समय हो। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक छ। त्यसैले आफ्नो योजनाहरूमा लगनशीलताका साथ पूरा गर्ने कोसिस गर्दै बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो मेहनतले अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै काम कार्यको क्षेत्रमा जुट्न सक्ने समय रहेको छ। अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय हो, तर अवसरको सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज काम कार्यको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्दा राम्रो हुनेछ भने तपाईँले मेहनत गरेको क्षेत्रमा मेहनत खेर नजान सक्ने समय त हो, तर पनि तपाईँको मेहनतको प्रतिफल अरूले लिन सक्छन् कि त्यो कुरामा आफू चलाखपनका साथ बढ्नुपर्ने समय रहेको छ। आज विश्वासयोग्य सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यका लागि थप मनोबल बढ्न सक्ने समय रहेको छ। बलभन्दा पनि आज आफ्नो काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोग गर्नुहोस्। आफू चलाखीपनका साथ अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल हात पर्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई अझ सकारात्मक बनाउँदै जाने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पहिले गरेको लगानीको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक विकासका लागि विशेष भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। योजनाहरूलाई तपाईँले सेयर गरेर बढ्दा लाभ मिल्न सक्ने समय रहेको छ। परिवारबीच राम्रो छलफल गरेर अगाडि बढ्नु तपाईँका लागि सकारात्मक बन्नेछ। आज काम कार्य व्यावसायिक क्षेत्रमा प्रतिस्पर्धीहरू पनि खडा हुन सक्छन्। डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज भावनात्मक रूपमा केही सुधारको महसुस गर्न सक्ने समय हो भने मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा आज थोरै ब्रेक लिएर आफ्नो खुसीका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा चाहिँ थोरै कमी पनि ल्याउन सक्ने समय हो। त्यसैले पढाइ पक्षमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा भएका समस्याहरूप्रति चिन्ता तनाव लिनुहुन्छ भने तपाईँको दिन खल्लो बन्दिन सक्छ र तपाईँको मानसिक स्वास्थ्यमा पनि असर पुग्न सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय हो। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो बन्नेछ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। आज आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ र पनि आज काम कार्य व्यावसायिक क्षेत्रमा
आफैमा बेसुरेपनले गर्दाखेरि कार्य व्यवहारमा समस्या निम्तिन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। कुनै पनि क्षेत्रमा तपाईँले लापरवाहीपन भने नगर्नुहोला। लगनशीलताका साथ बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट विशेष सजग रहेर बढ्नुपर्ने समय छ। कुनै पनि काम कार्यको क्षेत्रमा हतारमा नगर्नुहोला, हडबडीले काम बिग्रिन सक्छ। धैर्यताका साथ लगनशीलताका साथ बढ्नुपर्ने समय छ। काम कार्यको प्रतिफलका लागि पनि तपाईँ धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आफ्नै प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो भने कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अग्रसर रहँदै हुनुहुन्छ भने तपाईँले विशेष महत्त्वपूर्ण निर्णय गर्नका लागि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज केही खुसी अनुभूति गर्न सक्ने समय हो, तर मन अस्थिर रहनेछ। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि पहिले गरेको लगानीको क्षेत्रबाट घर व्यवहार चलाउनका लागि सहज बन्न सक्ने समय हो। प्रतिफल सकारात्मक बन्नेछ भने नयाँ उपलब्धिका लागि नयाँ योजना अनुसार तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। सोचे आँटे अनुसार सबै काम कार्यहरू पुरा नहुन सक्छन्। मनमा थोरै खल्लोपनको अनुभूति गर्न सक्ने समय हो भने आज आफ्ना साथीभाइ सहकर्मीहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि त्यो कुरामा आफू चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धका पक्षमा सामान्य समस्याहरू रहन सक्छन्। व्यावहारिक कुराले गर्दा त्यो कुरामा सहयोगीपनका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि थोरै राहत महसुस गर्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय हो। स्वास्थ्यमा सामान्य तनावहरू रहन सक्छन्, त्यसैले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज व्यावसायिक वातावरण र कार्य वातावरण सकारात्मक बन्न सक्ने समय हो। महत्त्वपूर्ण दिन बन्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि नोकरी काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिने समय हो। आज मेहनतले दैनिकी जीवनमा सकारात्मक परिवर्तन महसुस गर्न सकिने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको मेहनत र लगनशीलतापनले गर्दाखेरि दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन अनुभव गर्दै बढ्न सकिने समय रहेको छ। आफू पनि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने कामको प्रतिफल मिल्ने हुँदा आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि रहेको छ। नयाँ अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज केही यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। तपाईँको साथीभाइसँगको भेटघाटले वा वार्तालापले केही खुसी प्राप्त गर्न सक्ने समय हो भने पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने समय पनि रहेको छ। काम कार्य व्यावसायिक आर्थिक वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक नै देखिन्छ। केही लाभ प्राप्त गर्न सक्ने समय हो भने आर्थिक आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सकिने समय रहेको छ। काम र व्यावसायिक यात्रालाई नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि हो। आज केही नयाँ सम्पर्कहरू स्थापित गर्न सकिने समय रहेको छ भने परिवारमा एकअर्कामा सरसल्लाह सुझाव बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग हौसला मिल्न सक्ने समय हो भने आज दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। इष्ट मित्रमा पनि केही सहयोगी भावना बढ्न सक्ने समय हो। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने समय हो। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि आजको दिन पढाइ पक्ष सकारात्मक नै बन्नेछ। यसले हेर्दाखेरि समग्र दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सफलताका लागि धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पार्न सक्ने समय त हो, तर थोरै बोली र व्यवहारमा ध्यान दिनुपर्ने समय रहेको छ। तपाईँबाट केही खर्चिला कामहरू पनि बन्न सक्छन्। विवादित कार्यमा कतै फस्न सकिन्छ कि त्यो कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो बन्नेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा अझ सकारात्मक प्रतिफलका लागि साथीभाइ र शुभचिन्तकहरू दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि अझ लाभदायी बन्न सक्छ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। यसले गर्दाखेरि आर्थिक मामिलाका कुरामा चाहिँ तपाईँ थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यलाई पनि सहज वातावरणका साथ अगाडि बढाउने कोसिस गर्नुहोस्। जिम्मेवारीहरू रहन सक्छन् र पनि सीमित योजनाहरूलाई पुरा गर्नतिर लाग्नु भएमा तपाईँका लागि राम्रो बन्नेछ। आज कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्दा राम्रो हुन सक्ने समय हो भने आज तपाईँभित्र थोरै अहङ्कारीपन रहन सक्छ। त्यो कुरामा तपाईँले आफै सुधार ल्याउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आज आर्थिक अनावश्यक खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय छ। कतै आज फाइदा नहुने क्षेत्रमा लगानी हुन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन भने सकारात्मक नै देखिन्छ। आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने आज कतै अनावश्यक कुराहरूमा खर्च हुन सक्छ। खर्चको कुराले पनि मनलाई त्रसित बनाउन सक्छ। त्यो कुरामा आफै सजग रहेर बढ्नुपर्ने समय पनि हो। आज तपाईँको पारिवारिक सम्बन्धको पक्ष मध्यम रहन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुपर्ने समय छ। पारिवारिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धको कुरामा चाहिँ सकारात्मक नै देखिन्छ। साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता नै देखिन्छ। आज केही रमाइलो यात्राहरू हुन सक्ने समय पनि हो भने स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना वैदेशिक काम कार्यको क्षेत्रमा आज आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो भने काम कार्यको क्षेत्रमा सहकर्मी सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्छ। तिनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटा पनि हुन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ। धन आर्जन गर्न सक्ने समय हो। व्यावसायिक कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक बन्नेछ। दैनिकी आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज शेयर बजारको क्षेत्रमा लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्छ। आज आफन्त परिवार बीच केही रमाइलो जमघटको अवसरहरू जुट्न सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय हो। लक्ष्य अनुसार काम कार्यको क्षेत्रमा सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय हो। जीवनलाई अगाडि बढाउनका लागि थप सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यो कुराले थप हौसला बढ्न सक्ने समय हो भने काम कार्य व्यावसायिक र आर्थिक पक्षहरूमा आफ्नो बुद्धिको सही सदुपयोगले गर्दाखेरि सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय देखिन्छ। आज गरेको लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय पनि हो भने पारिवारिक सम्बन्धको पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने समय हो। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सकिने समय रहेको छ। आज अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय पनि देखिन्छ। छोटो दूरीको केही लाभदायक यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। स्वस्थ जीवनशैलीले तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने देखिन्छ। यसरी हेर्दा समग्र दिन तपाईँका लागि
लाभदायी नै देखिन्छ। महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सकिने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा थोरै अस्थिरतापन पनि रहन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। तपाईँको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट केही हस्तक्षेपहरू हुन सक्छ। त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको भाग्यले तपाईँलाई त्यति साथ नदिन सक्ने समय हो। तपाईँको मेहनत कर्म अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक अनावश्यक खर्चका कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ। ऋण लेनदेनको क्षेत्रमा पनि तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढिहाल्नका लागि त्यति राम्रो नबन्न सक्छ। गलत निर्णयहरू भइदिन सक्छन्, गलत सङ्गत बढ्न सक्छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आकस्मिक केही लाभ र आकस्मिक केही खर्चको दिन पनि बन्न सक्छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने अपरिचित व्यक्तिलाई तपाईँको गोप्य रहस्यहरू नखोल्नु नै जाति हुनेछ। किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय हो। कारोबारमा सानो गल्तीले पनि दुःख दिन सक्छ। अनावश्यक झैझगडाको क्षेत्रमा फस्नुपर्ने दिन पनि बन्न सक्छ। यी कुराहरूबाट तपाईँ टाढा रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा पनि केही समस्याहरू आइपर्न सक्छन्। पारिवारिक समस्याहरूलाई मिलेर जुटेर समाधान गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। आज आफैमा आत्मविश्वासमा थोरै कमीपनको अनुभूति गर्न सक्ने समय हो। जोस जागरमा कमी शिथिलतापनको महसुसले गर्दाखेरि काम कार्यको क्षेत्रमा पछि पनि पर्न सकिन्छ। यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको दिन मध्यम हो र पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। सकारात्मक योजनाका साथ बढ्नुहोस्। शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई केही सहज बनाउनका लागि मद्दत पुग्नेछ। आज तपाईँको सम्बन्धको पक्षमा हेर्दै गर्दा प्रेम जीवनमा एकअर्कालाई बुझ्नका लागि थोरै समय व्यतीत गर्ने कोसिस गर्नुहोस्। अध्ययनमा पर्याप्त मन नजान सक्छ, अस्थिरतापन रहन सक्छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने चोटपटकका कुरामा बाटोघाटो काट्दा ओर्दा यी कुराहरूमा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। दिन मध्यम छ, सतर्क भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज आय आम्दानीको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने, रोकिएको काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रबाट आज केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्य को क्षेत्रमा सहयोगी सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेरणा मिल्न सक्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने आय आर्जन पक्ष तपाईँको सकारात्मक रहन सक्ने देखिन्छ। आज रोकिएको धन समेत हात पर्न सक्ने समय हो, तर आफूले पनि त्यो धन उठाउने प्रयास भने गर्नुहोला। चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने, केही नयाँ दिशाको खोजी गर्दै बढ्न सकिने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा, राजनीति क्षेत्र पनि सकारात्मक रहन सक्ने समय हो भने धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक हो। शेयर बजारको क्षेत्रमा लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। लगानीका लागि आज दिन राम्रो नै देखिन्छ। ऋण लेनदेनको वातावरणमा केही सहजपनको अनुभूति गर्न सकिने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिँदै बढ्न सकिने समय पनि हो। कार्य व्यावसायिक वातावरणलाई आज सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय पनि देखिन्छ। आज परिवारमा घरका ठुला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने समय हो। पारिवारिक व्यवहारिक पक्षमा सहयोगीपनका साथ अगाडि बढ्दाखेरि केही फाइदा लिन सक्ने समय पनि रहेको छ। पारिवारिक
पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने समय छ। खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षमा सकारात्मक सुधार हुँदै जान सक्ने समय छ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा हेर्दाखेरि दिन राम्रो नै देखिन्छ। त्यसैले आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सकिने समय रहेको छ। छोटो समयमा पुरुषार्थी कामहरू बन्न सक्छन्। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा कुनै राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँलाई विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बनाउनका लागि दिन राम्रो हो। आज कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मेहनतले अपुरा लक्ष्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो भने आज पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन पनि बन्न सक्छ। केही जिम्मेवारीहरू पनि रहन सक्छन् र पनि आफ्नो काम कार्यको कौशलताले गर्दाखेरि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रबाट खुसी मिल्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहेको छ भने तपाईँको कारोबार बढ्न सक्ने समय हो। कारोबारका कुराहरूबाट पनि केही फाइदा लिन सक्ने, अपुरा कारोबारहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय हो। शेयर बजारको क्षेत्रमा लगानीहरू गर्नेहरूका लागि पनि लगानीका लागि दिन सकारात्मक बन्नेछ। बहुमूल्य वस्तुहरूमा लगानी गर्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। व्यावसायिक पक्षबाट मनज्ञ फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय पनि हो। आज वातावरण सकारात्मक बन्न सक्ने समय रहेको छ। सामाजिक कल्याणका लागि तपाईँबाट केही महत्त्वपूर्ण सहयोगहरू बन्न सक्ने समय रहेको छ। दिगो काम कार्यको थालनी हुन सक्ने समय पनि हो भने कार्य व्यावसायिक वातावरण आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने, आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। राजनीति काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। तपाईँका योजनाहरूलाई अगाडि बढाउनका लागि पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति बढ्न सक्ने समय रहेको छ। अध्ययनमा जोस जाँगर कायम रहन सक्ने, अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्दै बढ्न सक्ने समय छ। समग्रमा तपाईँका लागि दिन फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बुद्धिको विकास हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै बौद्धिक प्राज्ञिक अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुराको खोजी गर्दै बढ्न सक्ने, नयाँ ज्ञान सिक्ने अवसर जुट्न सक्ने समय पनि हो। कुरा काट्नेहरूले काट्दै गर्छन्, उनीहरूको पछि नलाग्नुहोस्। सकारात्मक सोचका साथ आज आफ्नो लक्ष्यतिर उन्मुख हुनुभएमा तपाईँका लागि केही फलदायी दिन बन्न सक्छ। राम्रा अवसरहरूको खोजी गर्नाले निकट भविष्यमा केही परिवर्तन ल्याउनका लागि सहयोग पुग्नेछ। आज समय सापेक्ष भएर आफूलाई बदल्ने कोसिस गर्नुहोस्। काम कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्दा केही खुसी प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। कार्य वातावरणलाई अनुकूल बनाउनुहोला। आज अपेक्षाकृत सबैबाट पूर्ण रूपमा साथ सहयोग भने नमिल्न सक्छ र पनि विश्वासयोग्य व्यक्तिहरूबाट पनि केही साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज ठुलो प्रतिफलका लागि अझ राम्रो योजनामा बढ्नुपर्ने समय हो भने व्यावसायिक दैनिकी आय इन्कमबाट तपाईँको घर गृहस्थ जीवन चल्न सक्ने समय हो। मनभित्रको थोरै निराशापनलाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले नै तपाईँको भोलिको दिनहरू राम्रो बन्न सक्छ। विशेष योजनाहरू छन् भने योजनाहरूलाई झट्ट सेयर गरिहाल्नु त्यति राम्रो
राम्रो नबन्न सक्छ। गोप्य राखेर बन्ने कोसिस गर्नुहोस्। आज तपाईँको काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि पारिवारिक साथ सहयोग भने केही जुट्न सक्ने समय हो। परिवारबीच छलफलका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। परिवारको भावनाहरूलाई बुझेर अगाडि बढ्नु भएमा तपाईँका लागि केही राम्रो खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। अतिथि सेवा सत्कारको केही अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ भने तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरूमा कम को महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफ्नो पढाइलाई आफ्नो योजनाअनुसार क्रमशः अगाडि बढाउँदै जान सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक बन्दै जाने हुँदाखेरि योजनाहरूलाई पुरा गर्नका लागि मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँले दिनलाई राम्रो बनाउनका लागि शुभ अशुभ समयको ख्याल गर्नुहोस्। आफ्नो योजना अनुसार मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री